कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको बिबिए सेकेन्ड इयर अन्तर्गत रहेको नयाँ कोर्समा चाहिँ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको हामी अब ग्रुप बी यानि कि ग्रुप बी क्वेसन नम्बर 11देखि हामी छलफल गर्नेछौँ र क्वेसन नम्बर 10सम्म चाहिँ तपाईँहरूले हेर्नु भएको छैन भने मैले अब सर्ट क्वेसनको लागि पार्ट 1 बनाइसकेको छु। यो युट्युब च्यानलमा अलरेडी अपलोडेड छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अदरवाइज कमेन्ट सेक्सन या डिस्क्रिप्सनमा इफ पोसिबल आई विल अपलोड दियर र प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ। मैले अघिल्लो साल पनि फुल एउटै भिडियोमा चाहिँ बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। र आजै हामी हेरौँ सेट ए को चाहिँ यो टियुले इस्यु गरेको मोडल क्वेसन हो। वान थिङ आई विल बी हियर सेइङ द्याट मेन कुरा के हो भने चाहिँ हामीले मोडल क्वेसन भनेको नयाँ कोर्स चेन्ज हुने बित्तिकै चाहिँ अब एउटा मात्र हुन्छ। हरेक वर्ष टियुले चाहिँ अब नयाँ वर्ष सेकेन्ड इयरको लागि अब नयाँ मोडल क्वेसनहरू इस्यु गर्दैन कि एउटैचोटि इस्यु गरेको हो। र 2000 अब यो खासमा 2076 ब्याचदेखि चाहिँ अहिले जो फोर्थ इयरमा हुनुहुन्छ, थर्ड इयरको इक्जाम भर्खर दिएर फोर्थ इयरको त्यो ब्याचबाट सुरु भएको नयाँ कोर्स। अनि अब 2076 सालमा चाहिँ अब 2076 सालमा फर्स्ट इयरको आयो, अनि सेकेन्ड इयरको 2077 सालमा आयो। 2078 सालमा चाहिँ अब हाम्रो अब त्यही अनुसारले चाहिँ 78 सालमा आयो। यो अब खास त आउनुपर्ने तर कोरोना कारण प्लस अनि अब 2076 ब्याच भनेको 76 सालको अन्तिमतिर हुने हो, 77 सालको इक्जाम भनेर हो। यसरी चाहिँ सेम एउटै हो मोडल क्वेसन आउने भनेको, यो हो मेन मोडल क्वेसन भनेको यही हो। त्यो भएर हेर्नु होला, सबैलाई एप्लिकेबल हुन्छ नयाँ कोर्सको लागि। ओके, पुरानो कोर्सको लागि चाहिँ अब पुरानो कोर्समा त सब्जेक्ट नै चेन्ज छन् नि त धेरै जस्तो। सो द्याट अब हामी यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको पार्ट 2 हामी आज छलफल गर्न गएका छौँ। क्वेसन नम्बर 11बाट हामीले छलफल गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 11मा चाहिँ अब दुईवटा क्वेसन दिएको छ, एउटा न्युमेरिकल एउटा थ्योरी। सो द्याट अब थ्योरी हेरौँ पहिला। 11 को एले के भन्छ भने डिफ्रेन्सिएट बिट्विन भेरिएबल कस्टिङ एन्ड एब्जर्प्सन कस्टिङ। एकदमै इम्पोर्टेन्ट 5 मार्क्सको लागि भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ बिच भिन्नता छुट्याउनुहोस् भनेर 5 मार्क्सको सोधेको छ। लेट्स सी हियर गाइज, तपाईँहरूले चाहिँ अब यसको बारेमा म चाहिँ सरसर्ती देखाउँदै भन्छु। 11 को एमा चाहिँ डिफ्रेन्स बिट्विन भेरिएबल कस्टिङ एन्ड एब्जर्प्सन कस्टिङ, भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ बिचको भिन्नता एज फलोज भनेर भनेको छ। अहिले यसलाई पातलो बनाऊ। ओके गाइज, जसमा आन्सर हेर्न सक्नुहुन्छ द डिफ्रेन्स बिट्विन भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ। भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ बिचको भिन्नता के छ त? सो द्याट वी हेभ टु हियर एक्सप्लेन एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङ। एब्जर्प्सन कस्टिङ भनेको के हो, भेरिएबल कस्टिङ भनेको के हो? एब्जर्प्सन कस्टिङमा चाहिँ जहिले पनि यो चाहिँ प्रोडक्ट कस्ट हुन्छ भने यो चाहिँ पिरियड कस्ट हुन्छ। भेरिएबल नामै भेरिएबल छ भने चेन्ज हुने पिरियड वाइज हुने कस्ट लागत भनेको भेरिएबल कस्टिङ हो भने एब्जर्प्सन भनेको अब कति एब्जर्ब गर्यो त, इन्कर्ड भन्छ। एब्जर्प्सन भनेको चाहिँ भयो, कति भयो। सो द्याट एब्जर्ब कति गर्यो त, त्यो भनेको प्रोडक्ट कस्ट हो, एउटा सर्टेन फिक्स्ड प्रोडक्ट कस्ट हो। जसमा चाहिँ हेर्नु होला फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड आर कन्सिडर्ड एज प्रोडक्ट। जसमा चाहिँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडहरू छन् नि त, यिनीहरूलाई चाहिँ प्रोडक्ट कस्ट कन्सिडर गरिन्छ एब्जर्प्सन कस्टिङमा। भने भेरिएबल कस्टमा चाहिँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड, फिक्स किसिमका म्यानुफ्याक्चरिङ ओभरहेडहरूलाई अप्रत्यक्ष खर्चहरूलाई चाहिँ पिरियड कस्टको रूपमा मानिन्छ। यो पहिलो भिन्नता। दोस्रो चाहिँ अब एब्जर्प्सन कस्टिङमा चाहिँ इन्भेन्ट्री इन्क्लुडेड द फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। इन्भेन्ट्रीभित्र मोजदाताभित्र के कुराहरू पर्छ भने फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड, निश्चित निर्माणाधीन अप्रत्यक्ष खर्चहरू यानि कि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड। देयरफोर द भ्याल्यु अफ इन्भेन्ट्री विल बी हायर। त्यही कारणले चाहिँ इन्भेन्ट्रीको भ्याल्यु चाहिँ उच्च हुने गर्दछ। यो हाम्रो एब्जर्प्सन कस्टिङमा भने। अब भेरिएबल कस्टिङको हेर्नु होला, इन्भेन्ट्री डज नट इन्क्लुड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड। इन्भेन्ट्रीभित्र भेरिएबल कस्टिङमा चाहिँ के छ भने इन्भेन्ट्री भित्र अब फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ इन्क्लुडेड समावेश गरिएको हुँदैन। बिकज इट इज, किनकि यो पिरियड कस्ट हो, बिकज इट इज कन्सिडर्ड एज अ पिरियड कस्ट भन्न लागिरहेको थियो, यहाँ लेखेको पनि त्यही छ। सो द्याट देयरफोर भ्याल्यु अफ इन्भेन्ट्री विल बी लोवर। त्यही भएर इन्भेन्ट्रीको भ्याल्यु यहाँ लोवर हुनसक्छ भनेर भन्छ। किनकि अब जस्तै ट्रेडिङ पिएनएल एकाउन्ट बनाउनुहोस् अनि खर्च भनेको डेबिट साइड राखिदिनु भने अब डेबिट साइड कम छ भने त यहाँ अभियसली यहाँ पनि त लोवर
भन्न जाने भयो भन्न खोजेको हायर द युनिट अफ इन्डिङ इन्भेन्ट्री क्लोजिङ इन्भेन्ट्री भनेको इन्डिङ इन्भेन्ट्री हो इन्डिङ इन्भेन्ट्रीको भ्याल्यु उच्च हुन्छ भने उच्च युनिटमा हुन्छ भने हायर विल बी द प्रोफिट मुनाफा पनि त्यही अनुसारले हुन्छ त्यसपछि लोवर द युनिट अफ इन्डिङ इन्भेन्ट्री क्लोजिङ इन्भेन्ट्री कम छ भने लोवर विल बी प्रॉफिट मुनाफा पनि कम हुने गर्दछ ओके इट इज मेनली प्रिपेयर फर द एक्सटर्नल रिपोर्टिङ यो चाहिँ एक्सटर्नल रिपोर्टिङको लागि मेनली बनाइन्छ भने इट इज मेनली प्रिपेयर इन्टरनल रिपोर्टिङको लागि ओके भेरिएबल भनेको इन्टरनलको लागि हो भने एब्जर्प्सन इज यर एक्सटर्नलको लागि इन द कस्टिङ यो कस्टिङमा चाहिँ डियर विल बी मेबी ओभर अन्डर एब्जर्प्सन फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हुन्छ भने इन दिस कस्टिङ डियर वन्ट बी ओभर अर्थात् अन्डर एब्जर्प्सन अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यही मेन की डिफ्रेन्स भनेको यो चाहिँ थाहा हुनुपर्ने हुन्छ भेरिएबल कस्टिङमा चाहिँ के हुँदैन भने फिक्स म्यानुफ्याक्चरिङ एब्जर्प्सन हुँदैन अन्डर पनि हुँदैन ओभर पनि हुँदैन कम फिक्स म्यानुफ्याक्चरिङको कुरा गरे छैन भने त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरूको कुरा नै गरे छैन भने त्यो भएर त्यहाँ चाहिँ एब्जर्प्सन अन्डर एब्जर्प्सन ओभर एब्जर्प्सन भयो भन्ने हुँदैन र अनि भेरिएबलमा हुँदैन भने अब एब्जर्प्सनमा त हुने नै भयो ओके अन्डर एब्जर्प्सन नाम एब्जर्प्सन छ ओभर अन्डर यो सबभन्दा सजिलो पोइन्ट पनि यही हो अन्डर ओभर एब्जर्प्सन छ त नाम जहाँ एब्जर्प्सन त्यहाँ एब्जर्प्सन हुन्छ भेरिएबल कस्टिङमा हुँदैन भनेर सामान्यतः यति कुरा बुझ्दा नि हुन्छ लेट्स सी हियर गाइज तपाईँहरूले चाहिँ स्क्रिनको अगाडि देख्न सक्नुहुन्छ क्वेसन नम्बर 11 को बी हेर्न सक्नुहुन्छ इजिली सो द्याट यु क्यान डिस्टिङ्ग्विस द डिफ्रेन्स बिट्विन भेरिएबल कस्टिङ एन्ड एब्जर्प्सन कस्टिङ आफ्टर द्याट 11 को बीमा चाहिँ हामी एउटा न्युमेरिकल हेरौँ यो न्युमेरिकल के को भन्दाखेरि बजेटको एकदमै हिट लिस्ट राख्नु होला 5 स्टार राखेर राख्नु होला बजेटी कन्ट्रोलबाट 5 मार्क्स तपाईँहरूलाई ग्यारेन्टेड हुन्छ आउँछ बिबिएस सेकेन्ड इयरको नयाँ कोर्स अन्तर्गतका साथीहरूको लागि सो द्याट अब यो बजेटरी कन्ट्रोलको एउटा फ्लेक्जिबल बजेट हो कि प्रोडक्सन बजेट हो कि मेटेरियल पर्चेज बजेट हो के बजेट हो यसलाई कसरी हामीले समाधान गर्नुपर्छ एट फर्स्टली आई विल हियर एक्सप्रेस द की कन्सेप्ट रिगार्डिङ दिस क्वेसन आफ्टर द्याट आई विल सो यु द लाइन वाइज सोल्युसन ओके द सेल्स फोरकास्ट फर द कमिङ 4th month अफ कम्पनी हेर्नु होला अब आउने 4औं महिनाको लागि चाहिँ सेल्स फोरकास्ट यसरी दियो चैतको दियो वैशाखको दियो जेठको असारको सोनको 2077 सालको 2078 सालमा भएको थियो इक्जाम कोरोना कारणले सेकेन्ड इयरको अब त्यतिखेर पनि यो फ्लेक्जिबल बजेट सेम यही मोडल क्वेसनमा चाहिँ यो 9000 8000 9000 10000 यो पनि आई थिङ्क सेम थियो तलको यो केजीवालाहरू चेन्ज गरेर क्वेसन आएको थियो अरू ढाँचा सेम हो त्यो भएर चाहिँ मल्टिपल टाइम्स यु गाइज आर मोर फेमिलियर विथ दिस मोडल क्वेसन सो द्याट एट फर्स्टली आई विल हियर summarize the question then after we will move the answer of this question so that अब चैत्रको 9000 युनिट छ अनि वैशाखमा 8000 युनिट छ जेठमा कति छ सेल हो है सेल फोरकास्ट 9000 को उत्पादन होला भनेर अब हामीले फोरकास्ट गरिरहेको असाढमा 10000 युनिट अनि श्रावणमा 9000 युनिट भनेर छ इच युनिट अफ फिनिस्ड प्रोडक्ट इज 4 kg अफ मेटेरियल टु पर केजी अब यो कुरा बुझ्नु होला द कम्पनी हेज अ पोलिसी अफ किपिङ इन्डिङ इन्भेन्ट्री अफ फिनिस्ड गुड इच मन्थ विल बी इक्वल टु द नेक्स्ट मन्थ सेल एकदमै यो लाइनबाट चाहिँ तपाईँहरूको द कम्पनी हेज पोलिसी भन्ने छ नि यो लाइनमा चाहिँ 20वटा स्टार दिन मन छ भने 20 40वटा भने 40 1 लाखवटा स्टार दिन मन छ भने दिँदा हुन्छ तर 1 लाख त अड्दैन होला जस्तो लाग्छ भने मनमा 1 लाखवटा स्टार दिइदिनु होला किनकि यो यदि यो लाइन बुझेन भने तपाईँहरूले यो सोल्युसन गर्न सक्नु हुँदैन किनकि यहाँ के भन्छ भने इन्डिङ इन्भेन्ट्री भनेको क्लोजिङ फिनिस्ड गुडको क्लोजिङ इन्भेन्ट्री चाहिँ हरेक महिनाको के दिएको छैन क्वेसनमा यही लाइनले के भन्छ हरेक महिनाको चाहिँ नेक्स्ट मन्थको सेल भनेको अर्को महिनाको सेल भनेको चाहिँ क्लोजिङ इन्भेन्ट्री हुन्छ इक्वल टु द नेक्स्ट मन्थ सेल जस्तै अब हाम्रो ओपनिङ इन्भेन्ट्री चाहिँ अब जस्तै सेलमा हामीले 9000 युनिट चैतको छ भने क्लोजिङ इन्भेन्ट्री चैतको लागि चाहिँ 8000 हुने भयो किनकि अर्को वैशाखको महिना भनेको त चैतको लागि अर्को महिना हो त्यो महिनाको सेल भनेको यो महिनाको क्लोजिङ इन्भेन्ट्री हो भनेर यो दिएको छ त्यो भएर यो लाइन जान्नु पर्यो र मेटेरियल 50% अफ र मेटेरियल रिक्वायर्ड टु द सेम मन्थ अफ प्रोडक्सन निड जति प्रोडक्सन चाहिन्छ त्यसको 50% चाहिँ र मेटेरियलहरू चाहिँदो रहेछ भनेर भन्यो अब क्वेसन बुझिसक्यो भने अब रिक्वायर्ड भनेको निकाल्नुहोस् भनेको के निकाल्ने कि
प्रोडक्सन बजेट, मेटेरियल पर्चेज बजेट फर द 3 मन्थ फ्रम वैशाखदेखि असारसम्म चाहिँ 3 महिनाको निकाल। 2 + 3 = 5 मार्क्सको लागि 11 को बी रहेको छ। लेट्स सी हियर आन्सर अफ द्याट क्वेसन इन अ इजी म्यानर। यो चाहिँ 11 को बी रहेको छ। सोल्युसन स्टेटमेन्ट सोइङ प्रोडक्सन बजेट, जसमा फर द फर्स्ट 3 मन्थ इन्डिङ असार, असारको अन्तिममा 3 महिनाको लागि हामीले प्रोडक्सन बजेट निकाल्नु पर्ने हुन्छ। यसको लागि फर्मेट त थाहा हुँदै छ होला, इक्जाम दिन अब थोरै 2-3 दिन त छ, कति दिन छ अब त्यही अनुसारले अब धेरैको त त्यो के अरे प्रवेश पत्र पनि आइसक्यो होला, नआए पनि ठिक छ, अब आउँछ होला। र पार्टिकुलर चैत्र वैशाख जेठ असार भनेर हामीले 3 महिनाको नेक्स्ट 3 महिनाको निकाल भनेको हो। त्यो भएर हामीले अब जति महिना त्यति महिना राखिदिने। अब सेल्स युनिट भनेको क्वेसनमै दिएको छ 9000, 8000, 9000, 10000। अब यो कहाँ दिएको छ जस्तो लाग्छ भने तपाईँहरूलाई क्वेसन पनि देखाइदिन्छु। 9000, 8000, 9000, 10000 अनि 4000। अब लाग्ला धेरैलाई 3 महिनाको मात्र निकाल भन्छ, 4 महिनाको लागि किन निकालेको भन्छ भने होइन, क्लोजिङ यो महिनाको क्लोजिङ अर्को महिनाको भनेको कारणले 4 महिनाको लिएको। ओके, अब युनिटहरू हामीले क्वेसनमा दिएको सेल्स युनिट चाहिँ चैतको लागि 9000 छ, वैशाखको लागि 8000, जेठको लागि 9000 र असारको लागि 10000 भनेर दिएकै कुरा छ। एड क्लोजिङ स्टक अफ फिनिस्ड गुड हो, यही भनेको थिएँ मैले अघि, लाइन चाहिँ बुझिराख्नु होला। क्लोजिङ स्टक अफ फिनिस्ड गुड भनेको के हो जस्तो लाग्छ भने यहाँ हेर्नु होला साथीहरू, फिनिस्ड गुड हरेक महिनाको अर्को महिनाको सेल्स बराबर हुनेछ क्लोजिङ स्टक भनेर क्वेसनले अलरेडी भनेको कारणले अब यो अर्को महिनाको क्लोजिङ स्टक वैशाख चैतको क्लोजिङ स्टकको लागि वैशाखको सेललाई ल्याउने, अनि जेठको क्लोजिङ वैशाखको क्लोजिङ स्टक निकाल्नको लागि जेठको सेललाई यता ल्याउने, अनि जेठको हामीलाई क्लोजिङ स्टक ल्याउनु छ, हामीलाई कहिलेको ल्याउने भने जेठको क्लोजिङ स्टकको लागि असारको सेल्स ल्याउने। अब असारको लागि हामीले अब साउनको ल्याउने, साउनको चाहिँ हामीले राखिदिएनौँ किनकि 3 महिनाको निकाल भनेको छ, साउनको चाहिँ अब हामीले यस्तै राखिदियौँ। सो अब त्यसपछि हाम्रो टोटल आयो सेल्स प्लस पर्चेज छ भने पर्चेज हुन्थ्यो, पर्चेज छैन त्यही सेल्स, अनि एड क्लोजिङ स्टक। ओके, ओपनिङ स्टक हुन्थ्यो भने अब लेस गर्नु पर्यो ओपनिङ स्टक। अब यो टोटल आयो, त्यसपछि हामीलाई लेस ओपनिङ स्टक अफ फिनिस्ड गुड, फिनिस्ड गुडको ओपनिङ स्टक घटाउनु पर्यो। ओपनिङ स्टक भनेको के हो जस्तो लाग्छ भने माथि दिएकै सेललाई नै ओपनिङ स्टक मानेको छ। 9000 यो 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 महिनाको, अनि 8000, त्यसपछि 9000 अनि 10000 यो घटाउने। यो घटाइसकेपछि हाम्रो अभियसली के आउँछ यो क्वेसनमा, सिधै क्लोजिङ स्टक भनेकै के आउँछ, प्रोडक्सन युनिट आउँछ। खासमा अब यत्तिकै यो गर्नुपर्ने हुन्छ किनकि 5 मार्क्सको क्वेसन हो। सो द्याट अब धेरै लाग्ला, यो खालि पहिला एड गऱ्यो पछि लेस गऱ्यो सेम एमाउन्टै जस्तो आन्सर सेम आयो भने यो क्वेसनमा पो सेम आयो, अरूमा त नआउन सक्छ। त्यो सो द्याट अब ओपनिङ स्टक दिएको हुनसक्छ। ओके, प्रोडक्सन युनिट भनेको अब 17000बाट 9000 घटायो भने चाहिँ कति आउँछ, 8000 आउँछ। त्यसै गरी 17000बाट 8000 घटायो भने 9000 आउँछ। 19000बाट 9 घट्यो भने 10000 आउँछ, र 19000बाट 10000 घट्यो भने 9000 आउँछ तपाईँहरूको प्रोडक्सन युनिट। अब यो आइसकेपछि स्टेटमेन्ट सोइङ मेटेरियल पर्चेज बजेट फर द नेक्स्ट मन्थ इन्डिङ चैतको अन्तिमको लागि चाहिँ हाम्रो मेटेरियल पर्चेज बजेट निकाल्नु पर्ने हुन्छ अर्को महिनाको लागि। सो द्याट यसमा पार्टिकुलर चैत्र वैशाख जेठ असार भनेर 4 महिनाको लेखिदिने। प्रोडक्सन युनिट हामीले अहिले भर्खर निकालेको छ नि त, 8000, 9000, 10000, 9000 इन्टु हाम्रो मेटेरियल। जहिले पनि प्रोडक्सन बजेटको हेर्नु होला, फर्मुला पनि थाहा हुनु पऱ्यो। मेटेरियल पर्चेज बजेटको लागि प्रोडक्सन युनिट इन्टु मेटेरियल युजेज गऱ्यो भने चाहिँ हाम्रो र मेटेरियल कन्जम्सन कति आउँछ त, त्यसमा क्लोजिङ स्टक गरिदियो भने चाहिँ लेस ओपनिङ स्टक गऱ्यो भने हाम्रो बजेटेड मेटेरियल अर्थात् पर्चेज बजेट आउँछ, इन्टु रेट गरिदियो भने। यो फर्मुला हो खासमा बजेटरी कन्ट्रोलको लागि पर्चेज बजेटको। अब यो बजेटरी कन्ट्रोलमा हेर्नु होला, हामी चाहिँ के निकालेर आएको, मेटेरियल पर्चेज बजेट निकाल्नु पर्ने भएको कारणले प्रोडक्सन युनिट 8000 इन्टु अब मेटेरियल युजेज रेट 4 रुपियाँ 4 रुपियाँ 4 रुपियाँ 4 रुपियाँ रहेको छ, क्वेसनमा दिएको छ। र मेटेरियल कन्जम्सन युनिट भनेर चाहिँ हामीले अब यो 8000 इन्टु 4 32000, 9000 इन्टु 4 36000, 10000 इन्टु 4 40000, अनि 9000 इन्टु 4 36000, 36000, 9 36। त्यसै गरी एड क्लोजिङ स्टक र मेटेरियलको क्लोजिङ स्टकलाई जोड्नु पर्ने हुन्छ, जुन 16000, 18000,
20,000 र 18,000 छ अघि निकालेको। अब यति निकालिसकेपछि अब र मेटेरियल रिक्वायर्ड हामीलाई कति चाहिने हो त, अब निकाल्नु पऱ्यो। यो निकाल्नको लागि तपाईँहरूले चाहिँ सिधै अब र मेटेरियल कन्जम्सनमा अब क्लोजिङ स्टक जोड्यो यहाँ त, अब चाहिँ अब जोड्यो भने यहाँ हामीले निकाल्नु पर्ने छैन, त्यो भएर मैले ड्यास दिएको। नेक्स्ट 3 महिनाको निकाल भनेको कारणले नेक्स्ट 3 महिनाको निकालेर आएको अघिल्लो महिनाको 36,000मा 18,000 जोड्नु होला। 36 + 18, 36 + 18,000 भनेपछि 57, 36,000, 36,000मा चाहिँ हाम्रो 18,000, 36,000मा 18,000 जोड्यो भने 54,000 आउँछ। त्यसै गरी 40मा 20, 60,000 आउँछ। 36,000मा 18,000 जोड्यो भने 54,000 जति आउँछ। त्यहाँबाट हामीले ओपनिङ स्टक अफ र मेटेरियल घटाउनु पर्ने हुन्छ 16,000, 18,000 र 3 महिनाको यो क्वेसनमा दिएको एमाउन्ट फिगर घटाइदिने। बजेटेड र मेटेरियल पर्चेज युनिट आयो हाम्रो, अब जसमा 38,000, 42,000 र 36,000 यो चाहिँ हाम्रो आयो। कसरी आयो भने 54,000बाट 16,000 घटाए 38,000 आउँदैन र यही त हो बजेटेड र मेटेरियल पर्चेज युनिट। अनि त्यही अनुसारले यो युमा निकाल्यौँ हामीले। अब यो इन्टु हामीलाई पर्चेज प्राइस पर युनिट गर्ने 2 का दरले छ क्वेसनले भनेको कारणले। अब इन्टु गर्नु त के छ र 38,000 इन्टु 2 38 र 76,000, 42,000 इन्टु 2 84,000, 14,000 इन्टु 2 68,000 यति निकालेर हाम्रो चाहिँ अब बजेटी कन्ट्रोलको क्वेसन सिद्धिन्छ। ओके गाइज, त्यसपछि हामी क्वेसन नम्बर 12 तर्फ लागौँ। लेट्स सी हियर क्वेसन नम्बर 12 अन यर स्क्रिन। लेट्स सी वाट इज द जब। अब चाहिँ क्वेसन नम्बर 12 हेर्नु होला स्क्रिनको अगाडि। यो क्वेसन नम्बर 12मा ए र बी भनेको छ। एमा थ्योरी सोधेछ भने बीमा न्युमेरिकल सोधेछ, त्यो भएर तपाईँहरूलाई थ्योरी पनि जानिराख्नु पर्ने हुन्छ क्या। वाट इज जब अर्डर कस्टिङ, के हो त जब अर्डर कस्टिङ, एन्ड अल्सो एक्सप्लेन द प्रोसिजर अफ जब अर्डर कस्टिङ भनेर 2+3 5 मार्क्सको लागि थ्योरी सोधेको छ। ओके, जब अर्डर कस्टिङ भनेको के हो र जब अर्डर कस्टिङ कसरी गरिन्छ यसको बारेमा प्रक्रियालाई चाहिँ एक्सप्लेन गर्नुहोस् भनेर क्वेसन नम्बर रहेको छ। लेट्स सी हियर द आन्सर रिगार्डिङ दिस क्वेसन। यो 12को ए को लागि क्वेसन रहेको छ स्क्रिनको अगाडि। सोल्युसन, जब भनेको के हो त, पहिला जब कस्टिङ भनेको के हो, जब कस्टिङ भनेको के हो, अर्डर कस्ट भनेको के हो, यो बुझ्नुपर्ने हुन्छ। ओके, अब यसको लागि बुझ्नु होला जब इज डिफाइन्ड एज द एक्ट अफ क्रिएटिङ थिङ। जब भनेको हामीले केहीको सिर्जना गर्नु, यानि कि क्रिएटिङ अ थिङ एन्ड प्रोभाइड सर्भिस इन रिस्पोन्स टु कस्टमर स्पेसिफिक डिमान्ड एज अर रिक्वेस्ट। अब कस्टमरहरूको माग डिमान्ड भनेको माग अर्थात् तिनीहरूको स्वीकृति रिक्वेस्ट अनुसार सम्बन्धित कस्टमरहरूलाई चाहिँ हामीले अब सर्भिसहरू सेवा आपूर्तिहरू या केही प्रोभाइड गर्छौँ, त्यसको सिर्जना गर्छौँ भने त्यही हो जब। ओके, एक्ट हो, एउटा एक्ट भनेको एक्टिभिटी क्रियाकलाप हो। ओके, यस्तो क्रियाकलाप हो जसमा चाहिँ कस्टमरहरूको सेटिस्फ्याक्सन गर्नको लागि कस्टमरहरूको डिमान्ड अनुसार हामीले सेवा पुर्याउनुलाई जब भनिन्छ भनेको यो इङ्ग्लिसले। ओके, नाउ इट्स टाइम्स टु फिगर आउट द हाउ मच द जब विल बी कस्ट इन टोटल। र अब यो समय आयो कि टोटल जब कति जब भनेर जब कसरी निकाल्ने भनौँ न। एज द रिजल्ट वर्क अर्डर कस्टिङ इज द प्रोसेस अफ डिटरमाइनिङ कस्ट अफ जब भनेर भन्छ। जब अर्डर कस्टिङ फलो द फलोइङ प्रोसिजर। जब अर्डर कस्टिङले तल दिएको प्रक्रियाहरू अनुसार हुन्छ। तर अब यो 5 मार्क्सको लागि छ, हेर्नु होला। टेकिङ जब अर्डर फ्रम कस्टमरहरूबाट ग्राहकहरूबाट जब अर्डर पहिलो लिने, त्यसपछि कस्ट इस्टिमेसन, त्यसपछि कस्टलाई हामीले के गर्ने इस्टिमेसन गर्ने, त्यसपछि सबमिसन अफ द प्राइस लिस्ट टु द कस्टमरलाई चाहिँ प्राइस लिस्ट सबमिसन गर्ने, पेस गर्ने, त्यसपछि रिसिभिङ जब अर्डर फ्रम कस्टमरबाट चाहिँ जब अर्डर रिसिभ गर्ने। ओके, गिभिङ प्रोडक्सन अर्डर पनि दिने त्यही अनुसारले, सो द्याट यु क्यान रिलेट हियर गाइज। त्यसपछि हामी 12को बी हेरौँ। एबिसीबाट एक्टिभिटी बेस्ड कस्टिङ भन्ने च्याप्टरबाट चाहिँ हामीलाई कस्ट ड्राइभरहरू निकाल भनेर सोधेको छ। लेट्स सी हियर के हो क्वेसन चाहिँ हेरौँ। अब 12को बीमा चाहिँ यो चाहिँ तपाईँहरूले हेर्नु होला। एउटा कम्पनीले चाहिँ 2वटा प्रोडक्टहरू बनाउँदो रहेछ। अ कम्पनी प्रोड्युसेस 2 प्रोडक्ट ए एन्ड बी। बोथ द प्रोडक्ट आर प्रोड्युस्ड अन द सेम इक्विपमेन्ट। दुइटै प्रोडक्टहरू एउटै इक्विपमेन्टमा बनाइन्छन्। एन्ड युज सिमिलर प्रोसेस, त्यही अनुसारले बनाउने काम गर्छन्। द इन्फर्मेसन फर आउटपुट एन्ड कस्ट अफ
एक्टिभिटिज आर गिभन बिलो भन्छ। प्रोडक्ट ए र प्रोडक्ट बी भनेर दुईवटा प्रोडक्ट छ। आउटपुट इन युनिट भनेको 1000 अनि 5000। त्यसै गरी मसिन आवर पर युनिट भन्छ 5 र 3 रहेको छ। नम्बर अफ पर्चेज अर्डर भनेको 80 अनि 40 रहेको छ। अनि नम्बर अफ सेटअप भनेको 50 र 30 रहेको छ। द इन्डाइरेक्ट कस्ट अफ डिफ्रेन्ट एक्टिभिटी इज तपाईँहरूको 4 लाख, विच इज एपोर्सन एज द भोल्युम रिलेटेड भन्छ, जसमा भोल्युम रिलेटेड भनेको 50%, अनि पर्चेज रिलेटेडमा 30%, भोल्युम रिलेटेड 50%, यसमा 30%, सेटअप रिलेटेडमा 20% भनेर रहेको छ यो। ओके, यो हामीलाई क्वेसनको ढाँचा दियो। अब क्वेसनलाई अझै हेरौँ त। अब यो हेर्न सक्नुहुन्छ, कस्ट पर युनिट अन्डर द एक्टिभिटी बेस कस्टिङ मेथड निकाल भनेर हामीलाई यो सोधेको हो 12 को बीले। अब चाहिँ हेर्नु होला राम्रोसँग 12 को बी यो रहेको छ। 12 को बीमा चाहिँ अन्डर हाम्रो एक्टिभिटी बेस कस्टिङ एबिसी कस्टिङ भन्छ। स्टेटमेन्ट सोइङ कस्ट ड्राइभर रेटको लागि पहिला यसको फर्मेट थाहा हुनुपर्ने हुन्छ। कस्ट पुलहरू लेख्ने, त्यसपछि कस्ट ड्राइभरहरू लेख्ने, त्यसपछि प्रोडक्ट ए र बी लेख्ने, त्यसपछि टोटल कस्ट ड्राइभर भनेको I1 फर्स्ट मान्यौँ हामीले, ओभरहेड भनेर रुपिजमा हाम्रो 2 मान्यौँ। त्यसै गरी कस्ट ड्राइभर भनेको चाहिँ अब टोटल कस्ट ड्राइभर प्लस ओभरहेड 1 र 2, यो 1 प्लस यो 2 भनेको सिडिआर कस्ट ड्राइभर रेट हामीलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। सो द्याट एट फर्स्टली चाहिँ भोल्युम रिलेटेड कस्ट भनेर हामीलाई कस्ट ड्राइभर के हो, यसको लागि भोल्युमको लागि मसिन आवर हो। मसिन आवर हो भने अब प्रोडक्ट भनेको ए को लागि 5000, बी को लागि 15000 भनेर क्वेसनमै दिएको छ, हामीले राखिदियौँ। अब टोटल हामीलाई फर्मेटमा राख्ने मात्र हो कि यसमा सामान्यतया। अब 15000 प्लस 20000 भन्यो, 15000 प्लस 5 भनेको 20000 हुन्छ। अब 20000 भने यसको लागि ओभरहेड चाहिँ हाम्रो कति लाग्छ, 2 लाख छ। त्यो भएर अब हामीलाई 2 लाख लाग्छ भने अब कस्ट ड्राइभर निकाल्नु पर्ने हुन्छ। 2 लाख लाग्छ डिभाइडेड बाई तपाईँहरूले चाहिँ यो हाम्रो अब रेट निकाल्नु पर्ने भएको कारणले 2 लाख डिभाइडेड बाई 20000 गर्नुहुन्छ भने 10 रुपियाँ आउँछ। यो चाहिँ यहाँनिर डिभाइड हुनुपर्ने हो क्या, 2 डिभाइड बाई 1 हो। ओके, प्लस भएको छ, अघि मलाई फर्मेट भन्दाखेरि प्लस दिएर प्लसै भनिदिएँ। खासमा यो यस्तो हो कि रेट निकाल्नु छ नि त, सिडिआर 2 भनेको ओभरहेड, कति ओभरहेड खर्च छ यो अप्रत्यक्ष, त्यो डिभाइडेड बाई टोटल कस्ट ड्राइभर कति छ। ओके, त्यो भएर 10 आउँछ। त्यसै अब पर्चेज रिलेटेड कस्टको केसमा नम्बर अफ पर्चेज अर्डर। ओके, नम्बर अफ पर्चेज अर्डर जस्तै ए को लागि 80 छ, बी को लागि कति छ 40, 80 प्लस 40 120 हुन्छ। अनि टोटल यसको लागि खर्च कति छ 1,20,000। अब 1,20,000 डिभाइडेड बाई 120 गऱ्यो भने चाहिँ हाम्रो 1000 आउँछ। सेटअप रिलेटेड कस्ट चाहिँ हेर्नु होला, नम्बर अफ सेटअप हो यसको लागि। अब 50 ए को, बी को लागि 30 भने 80 दुइटैको लागि भयो। टोटल अब कस्ट ड्राइभर यति छ। अनि फिक्स ओभरहेड भनेको खर्च चाहिँ कति छ 40,000, 40,000 अपन 80 भनेको 1 लाख आउँछ। सरी 80,000 अपन 80 भनेको 1 लाख आउँछ। अब यो निकालिसक्यो, केही पनि छैन, यो स्टेटमेन्ट त सामान्य छ। अब स्टेटमेन्ट अफ कस्ट अन्डर कन्भेन्सनल मेथड युजिङ मेसिन आवर मेथडबाट लगाएर हामीले स्टेटमेन्ट अफ कस्ट निकाल्नु पर्ने हुन्छ एक्स र वाईको लागि। पार्टिकुलर प्रोडक्ट अफ युनिट एक्स र वाईको लागि 1000 अनि 5000 माथि ए र बी भनेछ। अब प्रोडक्ट एक्स र वाई क्वेसनमा के छ, एक्स वाई भनेको कि यो क्वेसनमा चाहिँ गाइज तपाईँहरूले हेर्नु होला, प्रोडक्ट ए र बी भनेको छ, त्यो भएर तल पनि ए र बी बनाउनु पर्यो। फेरि अब हुन त जे भयो भने एउटै त हो नि, यो ए मान्नु होला, यो बी हो कि एक्स वाई भयो। ओके, अब ओभरहेडहरू हेरौँ। भोल्युम रिलेटेड कस्ट 10 का दरले चाहिँ हाम्रो कति आयो, 10 पर्चेज रिलेटेड कस्ट 1000 का दरले, अनि सेटअप रिलेटेड कस्ट चाहिँ 1000 का दरले। 10 यो अहिले निकालेको हो कि यो छ नि, यो सिडिआर यो त थाहा छ होला, सिडिआर 10 1000 अनि 1000 अहिले निकालेको वाला हो। त्यही 10,000 1000 र 1000 को लागि हामीलाई चाहिँ भोल्युम रिलेटेड कस्ट निकाल्नु पर्ने हुन्छ। अब प्रोडक्ट ए भनेको हाम्रो 1000 हो, प्रोडक्ट बी भनेको 5000 युनिट हो। अब 10 इन्टु 1000 भनेको अब यहाँ राख्ने हामीले। ओके, त्यसपछि 10 इन्टु अब यहाँ चाहिँ हामीले अब @ 10 का दरले भनेपछि यो चाहिँ रेट निकाल्नु पर्ने हुन्छ हामीले। ओके,
अब त्यसको लागि जस्तै यो 5000 छ अनि यो 15000 छ। ओके, 5000 क्यालकुलेटरमा हेर्नु होला, 5000 इन्टु 5000 एकको लागि इन्टु 10 ओके 50000 हुन्छ। अब 5000 इन्टु 15000, 15000 इन्टु तपाईँहरूले चाहिँ कति गर्नु पऱ्यो, 10 भनेको 1,50,000 आउँछ। ओके, यो माथि हामीले निकाल्नु पऱ्यो। त्यसै गरी सेम एज यता पनि त्यही गर्नु पऱ्यो कि 1000, अब 1000 अनि इन्टु 80, 80 इन्टु 1000, 80,000 आयो कि आएन। ओके, 80,000 आयो नि। सेम एज यहाँ पनि त्यही गर्ने, माथि 40,000, 40 इन्टु 1000, 40,000, माथि 50 छ, माथि 30 छ। ओके, यो हेर्नु होला 50 अनि 30, यो दुइटालाई हामीले मल्टिप्लाई गऱ्यो भने टोटलमा कति आउँछ, यो 2,20,000 आउँछ, यो 1,80,000 आउँछ। ए को लागि 1,80,000, बीको लागि 2,20,000। अब कस्ट पर युनिट निकाल्नु पऱ्यो भने टोटल ओभरहेड कति छ त, टोटल ओभरहेड भनेको यो 1,80,000 ओपन आउटपुट युनिट भनेको माथि छ 1,000, यो 1,000। ओके, 1,000 को लागि 1,80,000, 1,80,000 डिभाइडेड बाई 1,000। ओके, 1,80,000 डिभाइडेड बाई तपाईँहरूको कति छ, 1,000, 180 आउँछ। ओके, सेम एज 2,20,000 अनि डिभाइडेड बाई 5,000, यो 5,000 छ नि बीको लागि। अब 2,20,000 हेर्नु होला, 2,20,000 डिभाइडेड बाई 5,000, यो भनेको 44 रुपियाँ आउँछ। यो अनुसारले तपाईँहरूले चाहिँ सोल्युसन निकाल्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 13 हेरौँ। अब यो त रह्यो क्वेसन नम्बर 13 को लागि। अब 13 को लागि फर्मुला मेथड र टेबल मेथड छ। बिबिएसतिर जनरली टेबल मेथडबाट गाइन्छ। स्ट्यान्डर्ड कस्टिङको लागि हो, फलोइङ इन्फर्मेसन रिगार्डिङ लेबरको लागि दियो, अनि यसको लागि एउटा टेबल जस्तो बनाएर त्यो यो मेथड पनि छ। तर म फर्मुला मेथडबाट भनिदिन्छु यसको सोल्युसन सरसर्ती। मैले चाहिँ सोल्युसन गरेछौँ कि छैन हेर्छु। स्ट्यान्डर्ड कस्टिङ दियो, हेर नम्बर अनि रेट पर आवर र कस्ट दियो। ओके, स्किल दियो, सेमी स्किल, अनस्किल, एकदमै इम्पोर्टेन्ट हो कि यो 5 मार्क्सको हो कि 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो स्ट्यान्डर्ड कस्टिङ भन्ने च्याप्टरको। ओके, नम्बर 4, 3, 3 दियो। अब त्यो टेबल मेथडबाट सरसर्ती हुन्छ, फर्मुला मेथडबाट अलि फर्मुला याद हुनुपर्छ। अनि रेट पर आवर 4, 3, 4 दियो। कस्ट चाहिँ यही 4 चौको 16, 5 5 25, 4 तिया 12 भनेर कस्ट पनि दियो। ओके, त्यसपछि यो स्ट्यान्डर्ड कस्ट दियो, स्ट्यान्डर्ड रेट पनि दियो। अनि अब हामीलाई स्ट्यान्डर्ड के छ, एक्चुअल पनि दियो, स्किलको लागि दियो। ओके, स्किलको लागि दियो, तीनवटा स्किल व्यक्ति छन्। रेट पर आवर 5 रुपियाँ लाग्ला भन्ने छ, कस्ट 15 जति लाग्ला। सेमी स्किलको लागि 6 अनि 4, 6 चौको 24 लाग्ला। अनि स्किल 3 छ, 5 छ, 5 तिया 15 जति लाग्ला भनेर यो बुझ्नु पऱ्यो। ड्युरिङ 48 आवर भनेको 48 ड्युरिङ 48 घन्टामा 48 आवर अ विक, एउटा विकमा 48 घन्टा अनुसार ग्रुप एक्सपेक्टेड टु प्रोड्युस 10 युनिट पर आवर, एउटा आवर बापत 10 युनिट बनाउने रे। बट इन एक्चुअल ग्रुप प्रोड्युस ओन्ली 460 युनिट ड्यु टु पावर फेलियर अफ 3 आवर, 3 घन्टाको पावर फेलियरको कारणले चाहिँ अब 460 मात्र हामीले एक्चुअलमा बनाउन सक्ने थियौँ। यति युनिट मात्र बनाउन सक्थ्यौँ, एक्चुअल युनिट दियो। त्यही अनुसारले हामीले लेबर भेरिएन्स निकाल भन्छ, एकदमै इम्पोर्टेन्ट 10 मार्क्सको लागि। अब यसलाई लेबर भेरिएन्सको लागि लेबरमा चाहिँ जहिले पनि अब लेबर भेरिएन्स निकाल्नु पऱ्यो भने अब यसको लागि पहिला लेबर रेट भेरिएन्स हुन्छ एउटा, अनि अब लेबर रेट भेरिएन्स र अर्को चाहिँ लेबर अब हाम्रो चाहिँ इफिसियन्सी भेरिएन्स हुन्छ। इफिसियन्सीमा पनि दुईवटा भेरिएन्सेस हुन्छन्। तिनीहरूको फर्मुला चाहिँ जस्तै अब मेटेरियलको लागि थाहा छ भने हामीले अब त्यो अनुसारले चाहिँ मेटेरियलको थाहा छ, अनि लेबरको लागि पनि त्यही अनुसारले हामीले निकाल्नु पऱ्यो, लेबर आवरलाई कन्सिडर गर्नुपर्ने हुन्छ। ओके, अब यही अनुसारले चाहिँ हाम्रो लेबर भेरिएन्स निकाल्नु पऱ्यो। अनि अब क्वेसन नम्बर यसको लागि आन्सर यो हेर्नु होला, स्ट्यान्डर्ड टाइम यो छ। पहिला चाहिँ लेबर रेट भेरिएन्स अब लेख्न मिलेन, यो मैले सोल्युसन गर्न बिर्सिरहेछु। लेबर रेट भेरिएन्स भन्छ। ओके, रेट भेरिएन्स निकाल्नु पऱ्यो पहिला, रेट भेरिएन्स अनि यसको लागि फर्मुला लगाएर गर्नुपर्ने थियो। अब यो अर्कै लेखिरहेको हो, त्यो भएर अब त्यो चाहिँ म अलग्गैकोमा सोल्युसन यो युट्युब च्यानलमा चाहिन्छ भने हालौँला, नत्र तपाईँहरूलाई अब त्यो फर्मुला मेथड दुइटै मेथडबाट फर्मुला प्लस म अर्को मेथडबाट हालौँला, अहिले यहाँ छैन। अब क्वेसन नम्बर 14 हेर्नु होला। यो क्वेसन नम्बर 14 रहेको छ,
यो हाम्रो चाहिँ अब जनरली खास यो मार्जिनल कस्टिङ भन्ने हो खासमा यो कन्सेप्ट। लेट्स सी हियर सेल्स रेभिन्यू एन्ड प्रॉफिट अफ द म्यानुफ्याक्चरिङ कम्पनी फर 2 इयर वेयर एज फलो। 2075 र 76 को लागि सेल्स रेभिन्यू दियो 4 लाख अनि 6 लाख। ओके, त्यसै गरी प्रॉफिटमा लस पहिलो 75 सालमा लस भएको रहेछ 10,000 अनि 76 चाहिँ 10,000 प्रॉफिट भएको रहेछ। प्रॉफिट भोल्युम रेसियो भनेको पीबी रेसियो निकाल भन्छ 1 नम्बरमा। प्रॉफिट भोल्युम नामै के छ, प्रॉफिट भनेपछि कन्ट्रिब्युसन डिभाइडेड बाई तपाईँहरूको प्रॉफिट भोल्युम रेसियो। ओके, अनि पीबी रेसियो निकाल्नु पर्ने छ हामीले। पीबी रेसियो प्रॉफिट अनि भोल्युम भनेको एक्टिभिटी सेल्स। ओके, कन्ट्रिब्युसन अपन सेल गरेर पनि निकाल्न सक्नुहुन्छ। दुई अब पीबी रेसियो निकाल्ने फर्मुला छन् दुईटा छ। फिक्स कस्ट निकाल, त्यही अनुसारले अब फिक्स कस्ट निकाल्नु पर्यो। फिक्स कस्ट पीबी रेसियो फिक्स कस्ट, अनि त्यसै गरी ब्रेक इभन पोइन्ट इन युनिट बिइपी निकाल। ओके, यस्तो युनिट जसमा चाहिँ न त प्रॉफिट न त लस हुनेवाला युनिट निकाल भनेको। 3 मा चाहिँ ब्रेक इभन पोइन्ट इन युनिट सेलिङ प्राइस यदि 100 हुन्थ्यो भने। अब 4 मा चाहिँ सेल्स टु अर्न डिजायर प्रॉफिट आफ्टर ट्याक्स 10% डिजायर प्रॉफिट वाला फर्मुला यो चाहिँ थाहा हुनु पऱ्यो, पीबी रेसियोबाट आउँछ। इफ द ट्याक्स रेट इज 25% छ भने प्रॉफिट वेन सेल आर 8 लाख, सेल 8 लाख भयो भने प्रॉफिट कति हुन्छ। अनि मार्जिन अफ सेफ्टी भन्छ। ओके, मार्जिन अफ सेफ्टी निकाल। यदि एक्चुअल सेल चाहिँ 8 लाख हुने थियो भने जम्मा जोडेर 10 मार्क्सको छ यो क्वेसन, एकदमै ब्युटिफुल क्वेसन हो। अनि त्यतिखेर चाहिँ यो इक्जाममा पनि सेम क्वेसन आएको थियो। अब हेरौँ यस्तै क्वेसन। अब प्रॉफिट भोल्युम रेसियो पीबी रेसियोको लागि फर्मुला एकदमै इम्पोर्टेन्ट, 2-3टा छ भन्थेँ मैले, 3टा याद गर्नुपर्ने हुन्छ। पीबी रेसियो थाहा छ भने हामीले हरेक कुराहरू निकाल्न सक्छौँ। डिफरेन्स इन प्रॉफिट अपन डिफरेन्स इन सेल, डिफरेन्स इन प्रॉफिट निकाल्नु पर्यो, डिफरेन्स इन प्रॉफिट निकाल्नु पर्यो। हेरौँ त डिफरेन्स इन प्रॉफिट। यो डिफरेन्स जहिले पनि कसरी निकाल्ने भने अब आउँदो वर्षकोबाट अहिलेको वर्षको गतको वर्षको, यानि कि अब 2076बाट 75, 76 मा 10,000 अनि 75 मा 10,000 भनेर भनेछ। त्यही डिफरेन्स 10,000 माइनस अनि माइनस छ नि त, त्यो लस हो, त्यो भएर 10,000। तल चाहिँ सेल डिफरेन्स इन सेल भनेको 6 लाख ओपन 4 लाख यो चाहिँ दिएको छ, त्यो भएर 10% हाम्रो सोलुसन आउँछ। प्रॉफिट भोल्युम रेसियो पीबी रेसियो। फिक्स कस्ट भनेको के हो त, सेल्स इन्टु पीबी रेसियो माइनस प्रॉफिट भनेको फिक्स कस्ट हो। अब त थाहा छ होला सेल फिक्स कस्ट कति लाग्यो भन्नको लागि हामीले प्रॉफिट घटाउने हो के, सिओजिएस जस्तै। अब हेर्नु होला कस्ट अफ गुड्स सोल्डबाट प्रॉफिट घटाए जस्तै सेल्स इन्टु पीबी रेसियो, सेल इन्टु पीबी रेसियो माइनस प्रॉफिट। ओके, अब यो फर्मुला थाहा छ भने अब हामीले सेल चाहिँ 6 लाख इन्टु पीबी रेसियो अहिले निकाल्यो 0.10% भनेको 0.110 हो, माइनस 10,000 प्रॉफिट भनेपछि 60,000बाट 10,000 घट्यो 50,000 आयो। अनि ब्रेक इभन पोइन्ट तेस्रोमा बिइपी निकाल। यसको लागि जहिले पनि फर्मुला याद हुनु पऱ्यो, माथि फिक्स कस्ट हुन्छ तल पीबी रेसियो हुन्छ। माथि फिक्स कस्ट ओपन प्रॉफिट भोल्युम रेसियो पीबी रेसियो हुन्छ। फिक्स कस्ट 50,000 ओपन पीबी रेसियो 0.10 भनेपछि 5 लाख जति आयो। अब ब्रेक इभन पोइन्ट इन रुपिजमा बिइपी निकाल भन्छ। बिइपी इन रुपिजमा ओपन एसपिपियु भनेको सेलिङ प्राइस पर युनिट हो। यदि अब यसको लागि क्वेसनले दिएकै भन्दाखेरि पनि ब्रेक इभन पोइन्ट हामीले 3 नम्बरमा निकाल्यो 5 लाख ओपन 100 चाहिँ दिएछ क्वेसनमा, 5,000 युनिट आयो ब्रेक इभन पोइन्ट। अब त्यसपछि रिक्वायर्ड सेल टु अर्न डिजायर प्रॉफिट आफ्टर ट्याक्स भन्नेवाला क्वेसन थियो नि त। क्वेसन अलि याद छ भने ठिक छ, हेर्नु होला। हामीलाई डिजायर प्रॉफिट 15,000 गरिसकेपछि ट्याक्स घटाइसकेपछि 25% भनेर भन्छ। यसको लागि जहिले पनि फिक्स, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो क्या यो त। फिक्स कस्ट प्लस डिजायर प्रॉफिट ओपन 1 माइनस ट्याक्स। यदि ट्याक्स बिफोर ट्याक्सवाला छ भने हामीले 1 माइनस ट्याक्सले भाग गर्नुपर्ने डिजायर प्रॉफिट। अब ट्याक्सको कुरा गरेको छैन भने फिक्स कस्ट प्लस डिजायर प्रॉफिट ओपन पीबी रेसियो फर्मुला हुन्थ्यो, तर यो क्वेसनमा गरेको कारणले अब फिक्स कस्ट 50,000 प्लस डिजायर प्रॉफिट 15,000 ओपन 1 माइनस ट्याक्स 25% भनेको ट्याक्स हो। ओपन पीबी रेसियो भनेको 0. अघि निकालेकै 7 लाख जति आउँछ हाम्रो
यो डिजायर प्रॉफिट। अब त्यसपछि प्रॉफिट निकाल भन्छ, सेल्स इन्टु पीबी रेशियो माइनस फिक्स कस्ट भनेको प्रॉफिट हो। सेल चाहिँ 8 लाख चाहिँ इन्टु पीबी रेशियो 0.80 अनि 50,000 फिक्स कस्ट भनेपछि 30,000 चाहिँ हाम्रो के आयो प्रॉफिट। मार्जिन अफ सेफ्टी भनेको एमओएस भन्छ यसलाई सर्टकटमा। मार्जिन अफ सेफ्टी भनेको एक्चुअल सेलमा हामीसँग एक्चुअलमा कति वास्तविक बिक्री कति भयो, सेल कति भयो, त्यहाँबाट ब्रेक इभन सेल घटाउन चाहनुहुन्छ भने त्यही मार्जिन। मार्जिन भनेको थापे एउटा एडिसनल रूपमा थप्नुलाई मार्जिन भन्छ, एडिसनलाई मार्जिन। 8 लाखबाट 5 लाख 3 लाख घटाइदियो, 8 लाखबाट 5 लाख घटायो भने 3 लाख जति के आयो मार्जिन अफ सेफ्टी। ओके, अब यो कुरा बुझिसकेको हो भने चाहिँ अब हामी क्वेसन नम्बर 15तिर लागौँ, जुन थ्योरी छ 16तिर लागौँ। थ्योरी छ, त्यसपछि हाम्रो ग्रुप बी सिद्धिन्छ। सो द्याट अब थ्योरीलाई म राम्रोसँग बुझ्ने तरिकाले भन्छु, तपाईँहरूसँग अब थ्योरी देखाउन गएँ म। 15 क्वेसनमा क्वेसन नम्बर 15 चाहिँ पढ्नु होला, डिक्लाइन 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 डिक्लाइन। अब चाहिँ मेनली यो चाहिँ हाम्रो लेबर भेरिएन्स यो सिद्धियो। अब हेर्नु होला मेन अब्जेक्टिभ अफ, यो चाहिँ मध्यनजर गरेर हेर्नु होला। द मेन अब्जेक्टिभ अफ इन्भेन्ट्री म्यानेजमेन्ट इज टु सप्लाई अल काइन्ड अफ इन्भेन्ट्री। अब मेन के भन्छ, मेन अब्जेक्टिभ अफ इन्भेन्ट्री म्यानेजमेन्ट। इन्भेन्ट्री म्यानेजमेन्टको मुख्य उद्देश्य के हो भने सप्लाई अल काइन्ड अफ इन्भेन्ट्री, सबै खाली इन्भेन्ट्रीहरू चाहिँ सप्लाई गर्ने इन अ रेगुलर म्यानरमा। द्याट देयर इज नो सेल्भेज अफ मेटेरियल, जसमा चाहिँ मेटेरियलको सेल्भेज नहोस्। इन प्रोडक्सन हेज मेनली नट बिन स्टप्ड डिस्कस भनेर भन्छ। के हो यो भनेको, के हो भने इन्भेन्ट्री म्यानेजमेन्ट भनेको हामीले अब इन्भेन्ट्री हाम्रो संस्थामा इन्भेन्ट्रीहरूलाई हामीले म्यानेजमेन्ट व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो गर्नका लागि आपूर्ति सप्लाई हरेक काइन्ड अफ इन्भेन्ट्रीहरू रेगुलरली सप्लाई गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ त्यहाँ कुनै पनि सर्टेज नहोस् मेटेरियलको लागि। अब हामीलाई फ्याक्ट्रीमा जति चाहिन्छ, जतिखेर चाहियो, जति मात्रामा चाहिन्छ त्यतिखेर त्यति एमाउन्ट चाहिँ पाउनको लागि प्रोडक्सन मे नट ह्याभ अ स्टप, जसमा प्रोडक्सन भनेको हाम्रो अब प्रोडक्सन गर्नको लागि प्रोडक्सन नरोकियोस् भनेर अब गरिन्छ भने यो यसलाई हामीले डिस्कस गर भनेर भनेको छ। ओके, यो 10 नम्बरको लागि क्वेसन सोधेको छ। लेट्स सी हियर द क्वेसन नम्बर 15 रहेको छ। यो चाहिँ 15मा छ, इन्भेन्ट्री आर रिक्वायर्ड टु इन्स्योर द्याट प्रोडक्सन एन्ड सेल्स अपरेसन रन इफेक्टिभली अन डेली बेसिस भन्छ। इन्भेन्ट्रिजहरू चाहिँ सामान्यतया हामीले इन्स्योर्स द्याट प्रोडक्सन एन्ड सेल अपरेसन रन इफेक्टिभली अन डेली बेसिस भन्छ। दिनदिनै बेसिसमा चाहिँ हामीले अब इन्भेन्ट्रिजहरूलाई चाहिँ के गर्नु पऱ्यो, प्रोडक्सन गर्नु पऱ्यो, सेल गर्नुपर्ने हुन्छ डेली बेसिसमा। भने अब इन्भेन्ट्री म्यानेजमेन्ट इज द क्रिटिकल अप्टिमल प्रोसिजर। इन्भेन्ट्री म्यानेजमेन्ट भनेको एकदमै क्रिटिकल अप्टिमल प्रोसिजर हो, कन्ट्रोल हो इन द म्यानुफ्याक्चरिङ अर्गनाइजेसन, म्यानुफ्याक्चरिङ संस्थानहरूको लागि एकदमै इम्पोर्टेन्ट हो। सिन्स द स्टक आर रिक्वायर्ड इन लार्ज क्वान्टिटी, स्टकहरू ठुलो मात्रामा चाहिने भएको कारणले इन्भेन्ट्री म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर हामीलाई हेर्नु पर्यो। इन्भेन्ट्रिज आर केप्ट प्राइमरली फोर ट्रान्जेक्सन अनि प्रिभेन्टिभ र स्पेकुलेटिभ एन्ड सेभिङ पर्पोज भन्छ। जनरली इन्भेन्ट्रीहरू अब सेभ गर्नको लागि पनि राखिन्छ, त्यसै गरी ट्रान्जेक्सनहरू गर्नको लागि पनि, त्यसै गरी प्रिभेन्टिभ बचाउनको लागि, स्पेकुलेटिभको लागि पनि हामीलाई इन्भेन्ट्री म्यानेजमेन्ट राखेको हुनु पऱ्यो के, आवश्यकता परुन्जेल चाहिनको लागि धेरै पर्पोज हुन्छन्। अब दियर एप्रोप्रिएट म्यानेजमेन्ट अन द अदर ह्यान्ड्स इज रेदर डिफिकल्ट, तर त्यसको तिनीहरूको म्यानेजमेन्ट व्यवस्थापन गर्न अर्को हिसाबले चाहिँ अब गाह्रो पनि छ। इफ दियर इज टु मच इन्भेन्ट्री अन द ह्यान्ड, यदि इन्भेन्ट्री धेरै नै छ भने, प्रशस्त मात्रामा छ भने, इट विल कस्ट मोर, यसले चाहिँ धेरै नै लागत जाने काम गर्छ। द अप क्यास एन्ड रिक्वायर्ड मोर स्पेस एमङ अदर थिङ एन्ड इट फिगर क्वान्टिटी आर हेल्ड स्कार्सिटी मे अकर। यदि अब स्कार्सिटी भनेको खाँचो आयो, यदि खाँचो भनेको हामीलाई अब इन्भेन्ट्रीको खाँचो आयो बजारमा र हाम्रै कम्पनीमा पनि अब खाँचो पऱ्यो भने त्यतिखेर हामीले चाहिँ अब मेनली इन्भेन्ट्री म्यानेजमेन्ट छ भने त्यो खाँचो हुन नदिनको लागि हामी
सफल हुन्छौँ भन्न खोजेको हो। एज अ रिजल्ट र अन्तिममा नतिजा हेर्ने हो भने वान अफ द मोस्ट इसेन्सियल गोल अफ इन्भेन्ट्री म्यानेजमेन्ट इज टु एचिभ म्याक्सिमाइज इफिसियन्सी इन प्रोडक्सनको क्षमता वृद्धि गर्नको लागि त्यस एकदमै म्याक्सिमाइज इफिसियन्ट हो र अनि सेल वाइल इन्भेस्टिङ दियर लिस्ट एमाउन्ट अफ मनी इन इन्भेन्ट्री दिस विल इन्स्योर द्याट अन द वान ह्यान्ड एक हिसाबले गर्ने हो भने द राइट एमाउन्ट अफ इन्भेन्ट्री इज एभाइलेबल टु मिट ट्रान्जेक्सन निड एज वेल एज तपाईँहरूको प्रिकसन स्पेकुलेसन भन्छ एन्ड सेभिङ रिजन वाइल अदर ह्यान्ड स्मुथ बिजनेस अपरेसन आर नट ह्याम्पर्ड भन्छ दियर सुड बी अ कन्सटेन्ट सप्लाई अफ र मेटेरियल अर फिनिस्ड प्रोडक्ट फोर अ ट्रेड इन फ्याक्ट्री भन्छ ओके इन्भेन्ट्रिज इन्भेन्ट्रिज म्यानेजमेन्ट इज द मेन गोल टु सप्लाई अल काइन्ड अफ इन्भेन्ट्री रेगुलर इन्भेन्ट्री म्यानेजमेन्टको चाहिँ मेन गोल भनेको के हो भने सबै खालि इन्भेन्ट्रीहरू रेगुलर रूपमा अब म्यानेज गराइदिने इन सच अ म्यानर यस्तो हिसाबले द्याट देयर इज नो सर्टेज अफ मेटेरियल एन्ड प्रोडक्सन मे नट ह्याभ एम्पर टु स्टप भनेर लास्टमा मात्रै क्वेसनलाई लेखिदिएको हो। अनि अब हामी यो त बुझ्यौँ इन्भेन्ट्री म्यानेजमेन्ट व्यवस्थापन कसरी गर्ने भने र नेक्स्ट क्वेसन नम्बर 16 अब यो रह्यो क्वेसन नम्बर 16 र क्वेसन नम्बर तपाईँहरूले चाहिँ 17 त अब हेरेकै होला 17 त हेरेको भन्दा पनि म अर्को भिडियोमा ल्याएको छु ग्रुप सीलाई जुन 15 मार्क्सको लङ क्वेसनलाई झन् बढी टाइम चाहिने भएको कारणले अब चाहिँ जनरली हामी क्वेसन नम्बर 16 हेरौँ डिफाइन फ्लेक्जिबल बजेट डिफरेन्स फ्लेक्जिबल बजेट इन स्ट्याटिक बजेट भनेर दुईटाको बिचमा फ्लेक्जिबल बजेट एकदमै इम्पोर्टेन्ट हो यो एकदमै इम्पोर्टेन्ट जस्तो हेर्नु होला फ्लेक्जिबल बजेट भन्छ फ्लेक्जिबल बजेट नामै के छ फ्लेक्जिबल भनेको के हो फ्लेक्जिबल भनेको तान्निने जस्तै भनौँ न फ्लेक्जिबल बजेट इज अ पर्फर्मेन्स इभ्यालुएसन त्यही भनेर त मैले अब कम्पनीको पर्फर्मेन्स कस्तो छ कसरी त्यो इभ्यालुएटिङ टुल बन्यो भनेको कसरी यसलाई मूल्याङ्कन गर्ने इट एडजस्ट द स्ट्याटिक बजेट फर द एक्चुअल लेभल अफ आउटपुटको लागि स्ट्याटिक बजेटलाई यसले एडजस्ट गर्ने काम गर्छ इट इज डाइनामिक अर्थात् चेन्जिङ इन नेचर यो चाहिँ एकदमै बदलिदो र चेन्जिङ नेचरको हो इन द कन्ट्रास्ट अफ ट्रेडिसनल स्ट्याटिक बजेट प्लानिङ भन्छ एन्ड इट इन्जोय पिरियडिक चेन्ज एन्ड एडजस्टमेन्ट इन एक्टिभिटी लेभल एन्ड देन रिलेटिभ कस्ट प्याटर्न अनुसारले हुने भयो र फ्लेक्जिबल बजेट इज डिजाइन फ्लेक्जिबल बजेटलाई यस्तरी डिजाइन गरिन्छ यस्तरी सिँगारिन्छ कि टु चेन्ज वेन द भोल्युम अफ एक्टिभिटी चेन्जेस जसरी हाम्रो भोल्युम अफ एक्टिभिटी परिवर्तन हुन्छ त्यही अनुसारले यो पनि चेन्ज त्यही भएर त नाम मैले फ्लेक्जिबल भने चेन्ज हुने भएको कारणले दिस बजेट इज प्रिपेयर टु रिभिल द डिफरेन्ट कस्ट चेन्ज इन प्रोडक्सन अर्थात् एक्टिभिटी लेभल परिवर्तन हुनुको कारणले यो आएको हो द डिफरेन्स बिट्विन फ्लेक्जिबल बजेट र स्ट्याटिक बजेट बिचको के भिन्नता छ लेट्स सी हियर स्ट्याटिक बजेट भनेको नामै स्ट्याटिक छ स्ट्याटिक बजेट इज अ बजेट यस्तो बजेट हो द्याट डज नट चेन्ज नामै स्ट्याटिक भनेको त चेन्ज नहुनेवाला के चेन्ज ड्यु टु एनी चेन्ज इन एक्टिभिटी लेभल अर्थात् भोल्युम लेभल चेन्ज परिवर्तन हुँदैमा चाहिँ हाम्रो स्ट्याटिक बजेट चाहिँ चेन्ज हुँदैन भने फ्लेक्जिबल बजेटमा चाहिँ फ्लेक्जिबल बजेट इज अ बजेट फ्लेक्जिबल बजेट भनेको यस्तो बजेट हो द्याट चेन्ज एज पर द एक्टिभिटी लेभल अर्थात् प्रोडक्सन युनिट जति भयो एक्टिभिटी लेभल जति बढ्यो जति घट्यो त्यही अनुसारले परिवर्तन हुँदै जान्छ त्यो हो फ्लेक्जिबल बजेट स्ट्याटिक बजेट इज अलवेज फिक्स स्ट्याटिक बजेट जहिले पनि फिक्स नेचरको हुन्छ द्याट मिन्स इट इज सेम फर एनी एक्टिभिटी लेभल भने फ्लेक्जिबल बजेट अन द अदर ह्यान्ड फ्लेक्जिबल बजेट अर्को भाषामा भन्ने हो भने इज द सेमी भेरिएबल वान पार्ट अफ इट इज फिक्स एन्ड अनदर चेन्जेस एज पर एक्टिभिटी लेभल नामै फ्लेक्जिबल छ भने चेन्ज त हुने हो नि स्ट्याटिक बजेट भेरी सिम्पलिस्टिकमा छ भने फ्लेक्जिबल बजेट जहिले पनि कम्प्लेक्सिटी हुन्छ त्यो भएर फ्लेक्जिबल बजेटको खासै सोध्दैन इक्जाममा न्युमेरिकल ओके सोध्न पनि सक्छ किनकि अब थाहै छैन फ्लेक्जिबल बजेट आउनु पनि सक्छ अब हेरौँ स्ट्याटिक बजेट इज इस्टिमेटेड अन द पास्ट डाटा स्ट्याटिक बजेट जहिले पनि कसरी इस्टिमेट गरिन्छ भने पास्टका डाटाहरूमा चाहिँ एन्टिसिपेसन म्यानेजमेन्ट रिगार्डिङ द फ्युचर इभेन्टलाई चाहिँ म्यानेजमेन्टले एन्टिसिपेट गर्ने काम गर्छ फ्लेक्जिबल बजेट अन द अदर ह्यान्ड इज इस्टिमेट बेस्ड अन रियलिस्टिक सिचुएसन फ्लेक्जिबल बजेट जहिले पनि रियलिस्टिक सिचुएसनमा हुन्छ भने अब स्ट्याटिक बजेट इज नट एडभान्टेजिनियस टु मिडियम अर्थात् लार्ज इन्टरप्राइज ठुल्ठुला इन्टरप्राइज सङ्घ संस्थानहरू र मिडियम
इन्टरप्राइज नेचरकाहरूको लागि स्ट्याटिक बजेट हुँदैन, किनकि यो सिम्पलिस्टिक सामान्यतया सिम्पलिस्टिक भएको कारणले। बट द वाइडली सुइटेबल फर माइक्रो अर्गनाइजेसन भनेको मझौला सङ्घ संस्थानहरूको लागि मात्र यो एकदमै सुइटेबल छ। ओके, फ्लेक्जिबल बजेट इज द सुइटेबल फर अल काइन्ड अफ अर्गनाइजेसन। फ्लेक्जिबल बजेट सबै खाले संस्थानहरूको लागि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, फ्रम माइक्रोदेखि लार्जरसम्म। यसै गरी तपाईँहरूको ग्रुप सी अर्को भिडियोमा भेट्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, यदि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला। र यदि तपाईँहरूलाई चाहिँ अब यो स्लोमा म हेर्न चाहन्छु भिडियो भन्ने लाग्छ भने तपाईँहरूले यहाँ यसमा चाहिँ स्लो गर्न पनि सकिन्छ। स्लो गर्दैन म भनेपछि अब अर्को भिडियो मैले फुल हालिसकेको छु 1 वर्ष 2 वर्ष अगाडि, त्यो भिडियो हेर्न पनि सक्नुहुन्छ यो युट्युब च्यानलमा खोजेर। ओके गाइज, द्याट्स इनफ फर टुडेज डिस्कसन म्याटर। विल मिट लेक्चर, विल मिट पार्ट नम्बर 3 मा, जुन ग्रुप 3 को लागि।